जाने आसो बसो डिस्ट्रिक्ट हस्पिटल बड़ यहाँ पोखरेबुङ क्वारेन्टाइन सेंटर में के कारण आने बिहान मैं यहाँ अस्ति सुनोदा बड़ जो सुनोदा पचेंग बड़ गुप्ता एंड फैमिली जो पोजिटिव दुईजना भएको थियो वहाँ को फैमिली यहाँ क्वारेन्टाइन सेंटर में राखे अंत तो जो फैमिली थे वहाँ को वहाँ जस ज्वरो खोकी जो कोविड को जो सिम्टम हो तो सिम्टम आउनु थाल्यो र उहाँहरुलाई चाहिँ क्वारेन्टाइन सेन्टरबाट चाहिँ दिशान हस्पिटल पुर्याइदिनु भनेर चाहिँ मलाई फोन आयो अन्त म त्यही रिस्कको लागि चाहिँ हामी दुईटा गाडी आएको छौँ हजुर खास अब यो पोजिटिभ त खास त कन्फर्म त आएको छैन है उहाँहरुको चाहिँ अहिले त्यो फ्यामिली रिलेसन हुँदाखेरि चाहिँ उहाँलाई पनि सिम्टम भयो हजुर अन्त उहाँहरुको कुनै टेस्टहरु भएको छैन तल दिशान हस्पिटलमा एडमिट भएर उहाँहरुलाई स्वाब टेस्ट गर्छ त्यहाँबाट चाहिँ उहाँहरूको कस्तो के आउँछ रिजल्ट त्यहाँबाट मात्रै थाहा हुन्छ त्यहाँबाट सिधै तल दिसनै हस्पिटल लानुहुन्छ हजुर दिसा सिलगढी हस्पिटलमा दिसान हस्पिटलमा गएर एडमिट गर्नु आज जो पोखरेबुङ उपस्वास्थ्य केन्द्र क्वारेन्टिन सेन्टरबाट होइन अस्ति हालैमा अस्ति सोनादा पचेङ बजारबाट पोजिटिभ पाउनेको परिवारहरूलाई लिएर त्यहाँ राखेको थियो जसमा आज अचानक सबै परिवारलाई नै सिलगढी लग्यो होइन त्यसमा अब जसमा अब कमन बस्ती गाउँ बस्तीमा पनि एउटा भाइरल भइरहेको छ जसमा पोखरेबुङमा पनि पोजिटिभ भेटेर चाहिँ सिलगढी लग्यो अरे भनेर अन्त जसमा तपाईँ एउटा खण्ड स्वास्थ्य केन्द्रको एउटा अधिकारी इन्चार्ज हुनुहुन्छ त्यहाँको पनि इन्चार्ज हुनुहुन्छ त्यसै विषयमा आजको विशेष के हो त्यसको अलिकति आज पोखरेबुङदेखि जो सुनादा पाचाङ बजारमै भेटेको थियो उसको पोखरेबुङ त राखेको थियो ता उसके पिछाडी वो लोग जो भनेको कि वो लोग जो हिस्ट्री दिन्छ कि म यताउता गरेको थियो पर वो सही थिएन वो राम्रो थिएन यसको लागि कन्फर्मेसनको लागि म डिसानमै पठाएको छ कि उता गएर अलिकति सम्झेको बुझाएर पर उसको रिपोर्ट अहिलेसम्म आएको छैन क्योंकि पॉजिटिव कुरा जो चलते पॉजिटिव नेगेटिव कोई भी छैन कोई रिपोर्ट अहिलेसम्म आएको छैन ये माथि डिस्ट्रिक्ट ये दिशानमै पठाएको छ सिलगढी पठाएको छ कन्फर्मेसन को लागि कि उसको माने अल्टिमेट कि छ अल्टिमेट पॉजिटिव छ न नेगेटिव छ न कि छ अल्टिमेट कुरा कि छ यसको लागि कन्फर्मेसन को लागि माथि पठाएको छ और यसैको पोजिटिभ नेगेटिव यसको कुरा छैन कोही पनि जसमा आज अचानक त्यहाँबाट सिलगढी लानुको अर्थ पनि त्यही होला हैन हाँ अरू अब जसमा अब तपाईँको जो पोजिटिभ भनेको छ अब र्युमर छ र्युमर ये पुरै र्युमर छ ए माने ये छैन पुरै र्युमर छ जसमा अब यही विषयमा अलिकति तपाईँले एउटा मेडिकलको अफिसरको अनुसारले तपाईँले एउटा सानो के भन्ने सन्देश दिनुहुन्छ कि अहिले र्युमरमै ध्यान नदिनु ओरिजिनल खबर ओरिजिनल खबरमै यो दिनु र्युमरमै कान नदिनु